यो यामा नेपाल सहित अमेरिका जापान र अस्ट्रेलियाबाट आएको पाँच समूहले हिउँ चितुवाको अध्ययन गरेको जोमसोम ठेनीका युवा निरज थकालीले जानकारी दिनुभयो गत वर्ष पनि यही यामा तीनवटा विदेशी समूहले नम्खु लेखमा आएर अध्ययन गरेका थिए विशेष प्रकारको क्यामेरा लिएर आएका उनीहरू यसपालि यो क्षेत्रमा एक सातासम्म बस्नेछन् दिउँसो बादल नभए नाङ्गो आँखाले पनि देख्न सकिने भएकाले विदेशी अध्ययनकर्ताको रोजाइमा लेख पर्न थालेको बताइएको छ सदरमुकाम जोमसुमदेखि हुँदै नम्खु लेक पुग्न सकिन्छ त्यहाँसम्म पुग्न स्थानीय पदमार्ग निर्माण समेत गरेका छन् समेतले चौरी गाई समेत पाल्दै आएका छन् असन्तुलनका कारण पछिल्लो समय हिउँ चितुवाको संख्यामा कमी आएको वन्य जन्तु संरक्षणविदले बताउँदै आएका छन् हिमाली जिल्ला मुस्ताङमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एपको सक्रियताको हिउँ चितुवा संरक्षण अभियान सञ्चालन गरिएपछि त्यसको संख्यामा वृद्धि भएको पाइएको छ नम्खु लेखलाई केन्द्र मानेर एक एपले एक वर्षदेखि हिउँ चितुवाको अध्ययन तथा गणना समेत गरेको थियो त्यसको प्रतिवेदन र हिउँ चितुवाको तथ्याङ्क सार्वजनिक गर्ने तयारी भइरहेको एक्याब लोमान लोमानथाङका प्रमुख सन्तोष शेर्सनको भनाइ छ नम्खुलेख आसपासमा प्रशस्त चरण क्षेत्र ओढार र उचित हावापानीका कारण हिउँ चितुवाको सङ्ख्या बढ्दै गएको अध्ययनकर्ताले प्रतिक्रिया दिएका छन्